नमस्ते गाइस आज हामी चाहिँ धेरै दिनपछि आफ्नो च्यानल भिडियो फेरि आइसकेको छु। आजको हाम्रो रेसिपी छ मुर्ग मखनी यानी कि बटर चिकन विथ नान। सो लेट्स गेट स्टार्ट फर प्रिपेयरिङ दी बटर चिकन। अब हामी चाहिँ फर्स्टमा चाहिँ क्रिम बनाउँछु। क्रिमको लागि मैले यहाँ चाहिँ 1 प्याकेट दुध लिइसकेँ र म यसलाई हिट पनि गरिसकेँ। हिट गरिसकेपछि हल्का चाहिँ बाउलमा कर्नफ्लावर लिएर त्यसमा चाहिँ मिल्क एड गरेर त्यसको चाहिँ एकदमै स्मुथ ब्याटर बनाउनु होला। एभोइड त्यसमा चाहिँ कुनै पनि लम्स चाहिँ हुनु हुँदैन है गाइस। र त्यसलाई चाहिँ त्यो चाहिँ ब्याटर बनाइसकेपछि हजुरले मिल्कमा चाहिँ अलिअलि गरेर चाहिँ पोर गर्नु होला र पोर गर्दै हजुरले चाहिँ स्टिर पनि गर्नु होला र स्टिर गरिसकेपछि त्यसलाई चाहिँ मजाले हजुरले चाहिँ स्टिर गरी छ नि स्पेचुलाले त्यसलाई चाहिँ पकाउनु होला र पाइपछि त्यो ठिक हुन्छ र त्यसमा चाहिँ हजुरले चाहिँ सुगर एड गर्नु होला र हजुरले चाहिँ कुनै पनि आफ्नो एक्स्ट्रा फ्लेभर पनि एड गर्न सक्नुहुन्छ यो क्रिममा विथ योर अन चोइस। र त्यो चाहिँ ठिक त्यो चाहिँ यसरी चाहिँ स्टिर गरेपछि त्यो चाहिँ एकदमै ठिकै हुँदै लाग्छ र त्यसपछि हजुरले चाहिँ त्यसलाई चाहिँ मिक्सरमा एड गरेर त्यसलाई चाहिँ ब्लेन्ड गर्नु होला। अनि त्यसपछि त्यसलाई चाहिँ फ्रिजमा चाहिँ 1 to 3 आवर्ससम्म चाहिँ रेफ्रिजरेट गरिदिनु होला र त्यसपछि हजुरको आइसक्रिम चाहिँ सेट भइहाल्छ। यु क्यान सी हियर द रिजल्ट गाइस। हाम्रो चाहिँ एकदमै क्रिम सेट भएर एकदमै राम्रो एकदम डिस भएको छ, मार्केट पाउनु भएको छ। हजुरले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। अब हामी चाहिँ फर्स्टमा चाहिँ चिकनलाई चाहिँ म्यारिनेसन गर्दैछु। यसलाई मैले चाहिँ यही चाहिँ पेस्ट बनाएको थिएँ मसलाहरूको। यसमा चाहिँ हामीले चाहिँ धनियाँ पाउडर अनि यो चाहिँ जिन्जर गार्लिक छ, यसलाई चाहिँ हामी चाहिँ म्यारिनेट गरिदिन्छु र यसमा चाहिँ हल्का चाहिँ म्यारिनेसन यहाँ चाहिँ सबै चाहिँ यो रेसिपी छ नि यसको रेसिपी चाहिँ फरक फरक हुन्छ है। कसले चाहिँ यसमा छ नि धेरै कुरा हाल्छ कि हुन्छ नि डिफ्रेन्ट हर्ब्सहरू स्पाइसेसहरू हाल्छ। अनि अरूले चाहिँ यसमा चाहिँ हुन्छ नि ऊ पनि हाल्नुहुन्छ कि त्यो दही हाल्नुहुन्छ। यसमा चाहिँ हजुरले आफ्नो जे पनि छ नि एभाइलेबल त्यो चाहिँ हाल्न सक्नुहुन्छ। हल्का चाहिँ यसलाई म्यारिनेसन गरिदिन्छु यत्तिकै। हल्का चाहिँ हल्का सल्ट हालेर हल्का हालेर बस भयो। अब यसमा चाहिँ हल्का चाहिँ यो छ नि कस्तुरी मेथी पनि हल्का म एड गरिदिन्छु म्यारिनेसनको लागि। अब यसलाई चाहिँ हामीले चाहिँ मजाले म्यारिनेसन गर्ने, मजाले एउटा डिप डाउन चाहिँ जान्छ। अब हामी चाहिँ नानको लागि चाहिँ यो मैदा चाहिँ मिस्दैछु। यसमा हामीले चाहिँ हल्का चाहिँ म चाहिँ यहाँ चाहिँ बेकिङ पाउडर युज गर्छु। यसमा चाहिँ हल्का चाहिँ सल्ट हालिदिन्छु अनि यसलाई चाहिँ मजाले मिस्ने। अब यसलाई पानी हाल्दै मिस्नुपर्छ। यसमा चाहिँ हामीले चाहिँ हल्का चाहिँ हुन्छ नि सल्ट सिजनिङले गरेर अनि हल्का बेकिङ पाउडर हालेर मैदा चाहिँ मजाले मिस्ने होला। हामी डो मिसिसकेपछि हजुरले यसलाई चाहिँ रेस्टिङ गर्न छोडिदिनु होला ढाकेर मजाले अराउन्ड हाफ एन आवर। अब हामी चाहिँ बटर चिकनको ग्रेभीको लागि हामी चाहिँ करीको लागि यो टमाटर चाहिँ काट्दैछु। यसलाई चाहिँ म एकदमै रफली चाहिँ काट्दैछु, हजुरले पनि काट्नु होला। र यसमा चाहिँ मैले चाहिँ प्याज पनि काटिसकेको छु रफली एकदमै। पछि हामीले यसलाई चाहिँ मिक्सरमा चाहिँ फाइन पेस्ट बनाउनुपर्छ यसको, त्यसले एकदमै रफली काट्नु होला। अब हामी चाहिँ फर्स्टमा चाहिँ बटर चिकनको चाहिँ ग्रेभी बनाउँदैछु होइन। यसको लागि हामीले चाहिँ फर्स्टमा चाहिँ ओइल एड गर्छ। म चाहिँ बटर चाहिँ पछि लास्टमा चाहिँ एड गर्छु। अब यसमा चाहिँ म चाहिँ हामीले काटेको चाहिँ अघि थियो नि टमाटोहरू अनियनहरू त्यो चाहिँ एड गरेर यो चाहिँ दामी चाहिँ करी बनाउँछु म। चाहिँ हाम्रो चाहिँ यो प्याज हाल्नु होला। त्यसपछि यो चाहिँ मैले चाहिँ जिन्जर रफली काटेको जिन्जर एड गर्नु होला। र चाहिँ यो एड गरेर हल्का चाहिँ यसलाई चाहिँ ब्राउन गर्नु होला, हल्का लाइटली ब्राउन गर्नु होला यसलाई लाइटली एकदम। हाम्रो यो चाहिँ अलमोस्ट ब्राउन भइसक्यो। अब यसमा हामी चाहिँ टमाटर हाल्छु मजाले। यो चाहिँ हाम्रो चाहिँ करी बन्नेछ। करीमा चाहिँ हजुरले चाहिँ मान्छेले चाहिँ धेरै चाहिँ हाल्छ, यसमा चाहिँ चिल्ली हाल्छन्, अरू पनि हाल्छन् कि यसमा चाहिँ मसलाहरू। तर यसको चाहिँ बेस बनेको सेम होइन। यसको बेस बनेको मेन चाहिँ हाम्रो चाहिँ हुने बनेको चाहिँ टमाटरको करी, मेन बटर अनि चाहिँ क्रिम अनि चाहिँ कस्तुरी मेथी। यो चाहिँ बेस एकदमै बेसिक इन्ग्रिडियन्ट हो चाहिँ हामीलाई चाहिन्छ बटर चिकन बनाउनको लागि। अरू चाहिँ हाम्रो चाहिँ अप्सनल भन्दा नि हुन्छ। उठाएर मजा आउँछ। अब यसमा हामी चाहिँ सिजनिङ गर्दैछु हल्का चाहिँ। यसमा चाहिँ हल्का सल्टले पर्सन सल्ट एड गर्ने, हल्का सल्ट चाहिँ हल्का चाहिँ मेथी हल्का एड गर्छु हल्का। र यसमा चाहिँ हाम्रो जान्छ काजु पनि जान्छ यसमा, एकदमै दामी फ्लेभर आउँछ। यो हाम्रो चाहिँ क्याजु नट ल
यसलाई चाहिँ हामीले चाहिँ यो छ नि यो हाम्रो चाहिँ टमाटो त्यो चाहिँ जबसम्म चाहिँ एकदम मसी हुन्न एकदम गिलो हुन्न नि तबसम्म हामीले चाहिँ पकाउनुपर्छ र यसलाई पकाएपछि चाहिँ हामीले यसलाई चाहिँ को चाहिँ एकदम फाइन प्युरी बनाउनुपर्छ त्यो हाम्रो चाहिँ करी हो बटर चिकनको एकदम बेस्ट हो फाउन्डेसन हो यसमा चाहिँ हामीले चाहिँ हल्का चाहिँ सुगर पनि एड गर्नुपर्ने हुन्छ हल्का चाहिँ एड गर्नु चाहिँ स्विट फ्लेभर आउँछ यसले हाम्रो यो चाहिँ अलमोस्ट मसी भइसक्यो टमाटर हेर्नु पुरै चाहिँ एकदम पाकेर पुरै फतफत भइसक्यो अब यसलाई हामी चाहिँ मिक्सरमा फाइन पेस्ट बनाउँछौँ यसको अब हामी चाहिँ हामीले अघि नै म्यारिनेसन गरेको चिकनलाई हामी चाहिँ अब यसलाई चाहिँ हामी चाहिँ फ्राई गर्छौँ किनभने बटर चिकनमा युज हुने भनेको चाहिँ तन्दुरी चिकन हो जो हाम्रो भन्छ नि चिकन टिक्का त्यहाँदेखि बन्छ हाम्रो चाहिँ बटर चिकन हजुरलाई पछि यसको सर्ट हिस्ट्री भन्छु है दामी छ अब यसलाई हामीले चाहिँ फ्राई गर्नुपर्छ मजाले घुमाइ रोटेट गरी हामीले चाहिँ यसलाई चाहिँ पकाउने भनेको अहिले नै हो पछि हाम्रो चाहिँ खासै पाक्दैन अहिले पकाउने हो मजाले यसरी तर यसलाई हामीले चाहिँ खासमा चाहिँ गर्नुपर्ने चाहिँ सिकमा हालेर चाहिँ यसको चाहिँ चिकन टिक्का बनाउनु पर्ने हो तर म यसलाई चाहिँ यत्तिकै फ्राई गर्छु अब हामी चाहिँ बटर चिकन चाहिँ बनाउँदैछु यो चाहिँ हाम्रो चाहिँ बटर हो हामी किनेर ल्याएको यो बटर एड गरेर पछि हामी फेरि हल्का अझै हाल्छौँ यो बटर हो हैन मेल्ट हुन्छ अब यहाँ है हामीले चाहिँ यो पोटमा चाहिँ हामीले चाहिँ चिकन चाहिँ फ्राई गरेर हामीले एमए पकायो यसलाई पनि चाहिँ 1 पोट रेसिपी सेम पकाएर पकाउने सेममा हामीले चाहिँ त्यो चाहिँ हामी अब चाहिँ पकाउँछौँ हामीले यसलाई चाहिँ 1 पोट रेसिपी यो गर्दा हाम्रो चाहिँ फ्लेभर चाहिँ यसमा हुन्छ नि त फ्लेभर चिकनको त्यो चाहिँ बटर चिकनमा आउँछ यो चाहिँ बटर चिकनको टमाटरको चाहिँ ग्रेभी हो अब यसमा छानेर चाहिँ म चाहिँ यसमा एड गरिदिन्छु छानेर अब यसलाई चाहिँ हल्का सर्टले हल्का सिजनिङ गरेर अनि यसमा चाहिँ म चाहिँ यो मेथी हाल्छु कस्तुरी मेथी फेनुग्रिक यो चाहिँ टक्क हालेपछि अब यसमा चाहिँ हाम्रो चाहिँ त्यो छ नि त्यो अघि हामीले फ्राई गरेको चिकन त्यसलाई हालिएपछि अनि यसलाई चाहिँ हल्का सिमर गर्ने 5 मिनट त्यसपछि हाम्रो त्यो पाकिहाल्छ यहाँ अब मजाले ग्यास हल्का कम गर्छु हाम्रो मजाले पाक्छ अब यो हल्का चाहिँ बटर हालेर छोडिदिन्छु मेल्ट हुन्छ र यसमा चाहिँ हल्का चाहिँ म अहिले माथिदेखि उस्तै हामीले जो बनाएको थियो नि क्रिम मैले मेल्ट गरेको छु क्रिम सानो चाहिँ सेम भएको छ यसलाई मजाले चाहिँ डिजल गरिदिन्छु म अब हल्का चाहिँ डिजल चाहिँ गरिदिन्छु यो अब हामी चाहिँ नान बनाउँछु म चाहिँ तन्दुरी नान बनाउँदैछु म चाहिँ प्यानमा नान बनाउँदैछु एकदमै सिम्पली नान बनाउँछु सिम्पल नान यो सिम्पल नान हो यो अहिले चाहिँ यो सिम्पल नान हो अब हामी चाहिँ बनाउँछौँ सिम्पल यो नान मात्रै हो है हल्का चाहिँ बटर लगाइदिन्छु अब हल्का स्प्रेड गरिदिन्छु यो भयो हाम्रो नान हल्का बटर यो हाम्रो सिम्पल नान हो यो चाहिँ अब हाम्रो चाहिँ गार्लिक नान हो सिम्पल गार्लिक नान मात्रै हो यो टक्कैमा लगाएर अनि पछि अब जान्छ हाम्रो गार्लिक नान यो हाम्रो गार्लिक नान लच्छा नान हो है लच्छा अब अहिले देखाउँछु म लच्छा कस्तो हुन्छ भनेर लच्छा नान बनाउँछु म अब यो चाहिँ हाम्रो चाहिँ एउटा नाम हो लच्छा नान यस्तो गर्ने यसलाई यस्तै लिने अनि यसलाई यस्तै घुमाएर यसलाई यस्तो गरेपछि यो भन्छ हाम्रो लच्छा नान यसलाई नि बेलिदिने मजाले यो हाम्रो हो लच्छा नान अब म चाहिँ बटर चिकनलाई चाहिँ एसेम्बल गरेर यसलाई चाहिँ गार्निस गर्दैछु गार्निसको लागि मैले चाहिँ बनाएको थिएँ नि होममेड क्रिम त्यो युज गरेर मैले चाहिँ माथिबाट हल्का चाहिँ डिजल गरेर र त्यसमा चाहिँ हल्का चाहिँ फेनुग्रिक यानि कि मेथीले चाहिँ हल्का चाहिँ हालेर फ्लेभरफुल बनाएको छु बटर चिकन कन्सेप्ट चाहिँ इन्डियादेखि नै ओरिजिन भएको हो अराउन्ड 1920s चाहिँ जब चाहिँ दुईवटा पाकिस्तानी रेफ्युजी चाहिँ इन्डिया आउँछन् तिनीहरूले चाहिँ ओल्ड दिल्लीमा एउटा चाहिँ रेस्टुरेन्ट खोल्छन् मोती महल भन्ने त्यहाँ चाहिँ तिनीहरूले चाहिँ मेन चाहिँ तन्दुरी चिकन चाहिँ बनाएर चाहिँ सर्भ गर्ने गर्दै तिनीहरूले चाहिँ सिकमा चाहिँ चिकन पकाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ लङ टर्मसम्म चाहिँ प्रिजर्भ गर्ने बेला त्यो चाहिँ एकदमै चिउने चपाउन गाह्रो नै भएको हुनाले त्यो उयोलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ कुन्दनलाल भनेर अनरले चाहिँ टमाटोको ग्रेभीमा अनि चाहिँ बटर हालेर र मसलाहरू एड गरेर जब चाहिँ उसले चाहिँ चिकनसँग एक्सपेरिमेन्ट गर्छ नि पकाउँछ नि त्यति बेला एक्सिडेन्टली एकदमै डिस बनिन्छ र त्यसलाई चाहिँ उसले नाम दिन्छ मुर्ग मखनी भनेर र पछि चाहिँ लेटर अन चाहिँ बर्सिनको नाममा चाहिँ फेमस हुन्छ वर्ल्ड वाइडली एज अ डेलिसियस डेलिकेसी
हे गाइस हाम्रो चाहिँ बटर चिकन विथ नान चाहिँ एकदमै डिसेस एकदमै डिलिटेबल भएको छ। हजुरले पनि घरमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। डु ट्राई इट गाइस। अब हामी चाहिँ नेक्स्ट रेसिपी चाहिँ छिटो नै ल्याउने ट्राई गर्नेछौँ। सो किप वेटिङ फर द भिडियो गाइस। मी राजु पुरी साइनिङ अफ। थ्याङ्क्स फर वाचिङ।